नमस्कार साथीहरु, स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। आज हामी हातले लेखेको भिडियो बनाउन जाँदै छौं। यो भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण हुन सक्छ, किनभने तपाईले यदि युट्युब च्यानलमा स्टोरी सम्बन्धी छ या तपाईले कुनै पनि विषयवस्तुमा पढाउँदै हुनुहुन्छ या कुनै पनि विषयवस्तुलाई बुझाउन चाहनुहुन्छ भने तपाईलाई यो आवश्यकता पर्न सक्छ। यदि तपाईले टिकटक चलाउनुहुन्छ, टिकटकमा पनि यो धेरै नै आवश्यकता पर्न सक्छ। त्यसको लागि तपाईले सर्वप्रथम हाम्रो यस भिडियोलाई पूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। हामी यसलाई पूर्ण रूपमा बुझाउने छौं। तपाईलाई चाहिँ म आज पूर्ण रूपमा गरेर बुझाउने छु। तपाईले प्रत्यक्ष रूपमा सिक्नुहुनेछ। जस्तो कि म तपाईलाई सर्वप्रथम तपाईले एप्स खोल्दा बित्तिकै तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईले प्लसको आइकनमा टच गर्नुहोला र यहाँ चाहिँ तपाईले आफ्नो नाम लेख्नु पर्ने हुन्छ। जस्तो कि मैले मुभीको नाम लेख्ने भनेको छु, तपाईको मुभीको नाम लेख्नु होला। मैले एनपी लेखे, एनपी खबर लेखे। यो मेरो नेक्स्ट च्यानल हो साथीहरु, तपाईले यसलाई पनि चेक इन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विश्वमा घट्ने या नेपालमा घट्ने विभिन्न घटना र आश्चर्यजनक घटनाहरुको लागि समेटेको हुन्छ यो च्यानलमा। तपाईले यसलाई पनि चेक इन गर्न सक्नुहुन्छ र क्रिएट मुभीमा टच गर्दिनुस्। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि चाहिँ तपाईले चाहिँ टेक्स्ट भन्ने अप्सन छ, स्टिकर भन्ने अप्सन छ, बिजी भन्ने, ह्यान्ड भन्ने र म्युजिक भन्ने अप्सन छ। यहाँबाट विभिन्न कुराहरू बनाउन सकिन्छ। स्टिकरमा चाहिँ हामीले विभिन्न प्रकारको स्टिकरहरू ल्याउन सक्छौं। टेक्स्टमा चाहिँ हामीले विभिन्न कुराहरू लेख्न सक्छौं। बिजी भनेको ब्याकग्राउन्ड हो, ब्याकग्राउन्ड ल्याउन सक्छौं। त्यसपछि ह्यान्ड भनेको चाहिँ तपाईले कस्तो कलरको ह्यान्ड राख्ने हो, ह्यान्ड राख्न सक्नुहुन्छ। र म्युजिक भनेको म्युजिक तपाईले चाहिँ भोइसमा या विभिन्न कुराहरू यहाँ रेकर्ड गर्न सक्नुहुनेछ। म तपाईलाई अब फुलफिल एउटा बनाएर देखाउने छु। त्यसपछि तपाईले देख्न सक्नुहुनेछ। जस्तो कि म यहाँ लेख्न गइरहेको छु, प्लिज सब्स्क्राइब माई च्यानल भनेर लेख्छु। प्लिज सब्स्क्राइब माई युट्युब च्यानल भनेर लेखेँ र यति नै बनाउन चाहन्छु। तपाईले धेरै टाइम दिएर बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ ठुलो बनाउन चाहनुहुन्छ भने यहाँ प्लसको आइकनमा क्लिक गर्नुस्। यो प्लस 200 300 हुँदै बढ्दै जानेछ र त्यसपछि ड्युरेसन भन्ने छ, यो ड्युरेसन चाहिँ बढाउनुस् है, थोरै गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ विभिन्न कुराहरू छ, यहाँ विभिन्न कुराहरू साइज हेर्न सक्नुहुन्छ। यहाँबाट बढाउन पनि सकिन्छ, यहाँबाट घटाउन पनि सकिन्छ। तपाईले यहाँबाट गर्न सक्नुहुन्छ है। त्यसैले यसलाई बीचमा राख्न सक्नुहुन्छ। तपाईको आफ्नो कला हो। यहाँ चाहिँ कलर छ, तपाईले कस्तोमा कति बोल्डमा राख्ने भन्ने कुरा चाहिँ तपाईले यहाँबाट राख्न सक्नुहुन्छ। जस्तो कि म यतिकोमा राखेँ, तपाईले चाहिँ राख्न सक्नुहुनेछ र ओके गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ अलि माथि राखौँ र म चाहिँ पूर्ण रूपमा बुझाउन गइरहेको छु। त्यसपछि चाहिँ टेक्स्टको अप्सन भइसक्यो। स्टिकरमा जाउँ। स्टिकरमा गइसकेपछि तपाईले यहाँबाट कुनै किन्नु पर्ने हुन्छ, कुनै चाहिँ यहाँ रेडिमेड दिएको हुन्छ, तपाईले लिन सक्नुहुन्छ। जस्तो कि म चाहिँ यो राखिदिन्छु यो अप्सनलाई। त्यसपछि चाहिँ राइट गरिदिन्छु। त्यसपछि चाहिँ तपाईले चाहिँ अब ह्यान्ड भन्ने छ, ह्यान्ड कस्तो राख्ने, ह्यान्डलाई चाहिँ मैले यो ह्यान्डलाई राखिदिन्छु। तपाईले जस्तोमा राख्न पनि सक्नुहुन्छ। यति गरिसके पछाडि तपाईको यो क्रिएट हुनेछ र यसलाई चाहिँ सेभ गर्न चाहनुहुन्छ, मोबाइलमा सेभ गर्न चाहनुहुन्छ भने यो सेभको अप्सन छ, यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ हैन। अब यसलाई चाहिँ प्ले गरेर हेरौँ कस्तो बनेछ भनेर देख्न सक्नुहुन्छ। अब यो प्ले भएको छ, देख्न सक्नुहुन्छ। यसरी यति राम्रो तरिकाले भएको छ। हाम्रो यस भिडियोमा पनि मैले सर्वप्रथम सुरुमा चाहिँ हामीले ह्यान्डले बनाएको लेखेका थियौं। तपाईले देख्न सक्नुहुन्छ। यसरी बनाउन सक्नुहुन्छ। अब म्युजिकमा गएर तपाईले आफ्नो उसमा भएका म्युजिक या तपाईले आफ्नो भोइस पनि राख्न सक्नुहुन्छ। अब भोइस रेकर्ड गरेर प्लिज सब्स्क्राइब माई च्यानल भनेर बनाउन पनि सक्नुहुन्छ। त्यसरी बनाउन सक्नुहुन्छ। तपाईलाई यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र हामीलाई च्यानललाई हेर्न चाहिँ धेरै जनाले हेर्नुहुन्छ तर सब्स्क्राइब भने कमै मात्रामा गर्नुहुन्छ। प्लिज सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला। नमस्ते, तपाईको दिन शुभ रहोस्। जय नेपाल। तपाईको मनमा एउटा जिज्ञासा भइसकेको छ होला, भिडियो त यसले सकिसक्यो तर एप्सको बारेमा भनेन भन्ने भइसकेको होला। तपाई प्ले स्टोरमा जानुस् र BENIME भन्ने चाहिँ यो सर्च गर्नुस् र यो एप्सलाई चाहिँ डाउनलोड गर्नुहोस्। यसको रेटिङ पनि एकदमै राम्रो छ। तपाईले यसलाई चाहिँ डाउनलोड गरेर यसबाट बनाउन सक्नुहुनेछ।